कस्तो दामी फेसिलिटी के हामी बसेको बिल्डिङमा वायर सर्ट भएर त्यहाँ त्यो फ्युजहरू पड्किँदाखेरि नि यस्तो के पुलिसै आउने दमकलै आउने एम्बुलेन्सै आउने अब अहिले हेरौँ आवाज त आइरहेको छ के अरे दमकल आयो के सानो कान्ड पनि यति धेरै हेल्प के हेल्पफुल कन्ट्री के डेभलप कन्ट्री एम्बुलेन्स आइसक्यो हामी बस्ने बिल्डिङ यो हो एम्बुलेन्स पनि आयो एकदम के डेभलप कन्ट्री यहाँ पुलिसको गाडी छ यस्तो हुन्छ क्या डेभलप कन्ट्रीका दमकल पनि आयो दमकल आयो फायर आयो क्या बब्बाल क्या विकास विकास भनेको यस्तो हुन्छ नि त हाम्रो देशमा कति समय लाग्छ त दमकल पुलिस आउनलाई एम्बुलेन्स आउनलाई तर यहाँ ट्याक्क भर्खर क्या पाँच मिनट पनि भएको थिएन पाँच मिनटभित्रैमा सब चिज भयो क्या सही छ नि होइन विकास डेभलप भनेको यही त भने सिक्नु पऱ्यो क्या हाम्रो देशले पनि दुबईमा मैले एउटा चिज के अनुभव बटुले भन्दाखेरि यहाँ जब छ जब धेरै छ अहिले यो लकडाउनको सिचुएसनमा जब यति धेरै छ तर यहाँ जब लगाउनलाई मेन दलालहरू छ बिना दलालको बिना दले बिना एजेन्टको सम्भव नै छैन यहाँ भिजा लगाउनलाई अनि यहाँ एउटा के छ भन्दाखेरि यहाँको नियम जति सेलेरी छ जस्तै कि 2000 सेलेरी छ भने 2000 दिरामै कमिसन तिर्नुपर्ने रहेछ फर्स्ट टर्ममै 2000 दिराम पेमेन्ट गरेपछि मात्र केही हुने मैले छाटकाट देखेँ नत्र चान्स छैन दुबईमा 2000 दिराम छ 2000 1000 दिराम छ भने 1000 दिराम चाहिँ पेमेन्ट हामीले गर्नै पर्छ आज दुबईको सबैभन्दा सस्तो मार्केटमा जाँदैछु त्यहाँबाट एउटा ट्राइपोड लिन्छु र आफ्नो यो ब्लगिङको प्रक्रिया अगाडि बढाउनेछु सबैभन्दा सस्तो मार्केट याद गर्नुहोला दुबई आएपछि सबैभन्दा सस्तो मार्केट यो युनियनमा पर्छ युनियन मेट्रो स्टेसन अगाडि डे टु डे भन्ने नाम छ त्यहाँ गएको छैन म पनि सुनेकै भरमा छु अब त्यहाँ गएर हेर्छु त्यहाँको भित्रको माहौल के छ बुझ्छु बुझेर म देखाउँछु त्यहाँको लाइफ डे टु डे आज हाम्रो नास्ता स्यान्डविच एक स्यान्डविच र गाडीमै आज बिहान गाडीमै नास्ता गर्दै भयो Thank you.
said any word. जेब्रा क्रसिङ युज गर्नु होला। अहिले भर्खरै एकजनाले यहाँ पुलिसले फाइन तिरा दुई सय दिराम, उसले जेब्रा क्रसिङ युज गरेन, जुन हिँड्ने सिग्नल हुन्छ त्यो रेड थियो, ऊ रेडमै हिँड्दैछ। जेब्रा क्रसिङ त जेब्रा क्रसिङ नै गऱ्यो तर रेडमै हिँड्दैछ, उसलाई फाइन तिरा अहिले भर्खरै दुसेँ। अब चाहिँ सचेत हुनुपर्छ, मैले नि धेरै यस्तो मैले क्रस गरेको थिएँ र अबदेखि चाहिँ क्रस गर्दिनँ, ग्रिन सिग्नल पाएपछि मात्र क्रस गर्नु होला।